हे गाइज वेलकम टु आवर च्यानल र आजको भिडियो तपाईँको लागि स्पेसल हुनेछ किनभने आजको भिडियोमा म तपाईँहरूलाई ब्लगरको हाम्रो ब्लगरमा चाहिँ के गरी हामीले वेबसाइट क्लिक गर्छौँ र ब्लगरमा के गरी हामीले कस्टम डोमेन एड गर्ने र ब्लगरको पेजलाई के गरी अप्टिमाइज गर्ने होम पेजलाई र हामी चाहिँ मेरो क्विकसाथी.com डोमेनलाई हामी ब्लगरमा युज गर्छौँ र यो भिडियो चाहिँ तपाईँहरूले यदि फुल हेर्नुभयो भने तपाईँलाई ब्लगरको साइटलाई कस्टमाइज गर्न आउँछ र अब ढिला नगरिकन भिडियो सुरु गरौँ है त। सबैभन्दा सुरुमा चाहिँ अब ब्लगरमा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले फ्रेस जिमेल आइडी युज गरिरहेको छु, त्यही भएर सजिलो भइरहेको छ। फर इक्जाम्पल मैले ब्लगर भनेर सर्च गरेँ भने पनि यहाँ फर्स्टमा लिङ्क आउँछ, फर्स्ट लिङ्कमा हामीले क्लिक गर्छौँ र इट हेज बिन इजी। र अब त्यहाँबाट तपाईँले पब्लिस योर प्यासन योर अवे क्रिएट अ युनिक एन्ड ब्युटिफुल ब्लग त्यसरी भन्ने आउँछ तपाईँलाई यो वेबसाइटको ल्यान्डिङ पेज र त्यहाँबाट हामीले क्रिएट योर ब्लगमा क्लिक गर्छौँ सिम्पल्ली र तपाईँले यहाँ एउटा जिमेलको पपअप आउँछ र एउटा जिमेल पिकअप गर्नुपर्ने हुन्छ। मैले एउटा जिमेल पिकअप गरेँ र मैले त्यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ र सिम्पली मैले मेरो पासवर्डहरू फिलअप गरिसकेपछि त्यहाँ मलाई चुज अ नेम अफ योर ब्लग भनेको छ र मेरो ब्लगको नाम भनेको क्विक साथी छ, त्यही भएर मैले अहिले डोमेन भनेको क्विक साथी छ, त्यही भएर मैले चाहिँ अहिले टाइटल पनि क्विक साथी नै राखिरहेको छु। अब क्विक साथी राखिदिएपछि तपाईँले यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो ब्लगको टाइटल दिनुपर्ने हुन्छ र टाइटल दिइसकेपछि तपाईँले सिम्पली नेक्स्ट गरिदिनु पर्ने हुन्छ र तपाईँले यहाँ चाहिँ अब आफ्नो ब्लगको युआरएल पुट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले डाइरेक्ट डोमेन चाहिँ एड गर्न मिल्दैन। फर्स्ट अफ अल हामीले blogspot.com कै सब डोमेन युज गर्नुपर्ने हुन्छ। अब त्यसको लागि मैले यहाँ क्विक साथी भनेर सर्च गर्छु, लेख्छु र यो डोमेन छ कि छैन भनेर हेर्छ र ब्लग एड्रेस चाहिँ इजिली लकिली यो त्यो अभाइलेबल रहेछ र त्यही भएर मैले अब नेक्स्ट गरौँ र हाम्रो त्यसमा क्लिक गरेपछि यसले प्रोसेसिङ लिइरहेको छ र हाम्रो क्विकसाथी.com को ब्लगरको प्यानल खुलिसकेको छ। मतलब वर्डप्रेसको प्यानल, वर्डप्रेसको डैशबोर्ड जस्तै ब्लगरको डैशबोर्ड खुलिसकेको छ, सिम्पल छ। र अहिले हाम्रो ब्लग हेर्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, भ्यू ब्लगमा गयो भने यसले केही टाइम लिइरहेको छ लोडिङमा र क्विक साथी ब्लग क्रिएट भइसकेको छ। अब हामीले यसलाई कस्टमाइज गर्नुपर्ने हुन्छ र पहिला सबैभन्दा सुरुमा हामीले यो सेसनमा चाहिँ हामी क्विकसाथी.com लाई डोमेन एड गर्छौँ ब्लगरमा। क्विकसाथी.com को डोमेन चाहिँ हामीले ब्लगरको यो सब डोमेन हटाएर हामीले ब्लगरमा एड गर्छौँ। त्यसको लागि सेटिङमा जानुपर्ने हुन्छ सिम्पल्ली हामी र सिम्पली सेटिङमा गइसकेपछि तपाईँले यहाँ तल जानुपर्ने हुन्छ र तपाईँले यहाँ कस्टम डोमेन भन्ने आउँछ, यो यसमा क्लिक गर्नुपर्छ र कस्टम डोमेनमा तपाईँले यहाँ क्विकसाथी.com, मैले चाहिँ अहिले क्विकसाथी.com लिइरहेको छु, तपाईँहरूले आफ्नो डोमेन लिन सक्नुभएको छ। अहिलेसम्म डोमेन किन्नु भएको छैन भने लिङ्क अफ नेपालबाट किन्न सक्नुहुन्छ। मैले प्रिभियस भिडियोमा भनिसकेको छु के गरी किन्ने भनेर र आई अप्सनमा आइरहेको छ, त्यहाँबाट हेरेर तपाईँले किन्न सक्नुहुन्छ र कस्टम डोमेनमा क्लिक गरेर हामीले यहाँ सेभ गर्नुपर्ने हुन्छ र ब्लग मे बी नट बी होस्टेड एट नेकेड डोमेन यो domain.com प्लिज एट टप लेभल डोमेन www एड गर्नुपर्ने हुन्छ हामीले। मैले www एड गरेँ अनि सेभ गरेँ र त्यहाँबाट वी हेभ नट बिन भेरिफाई, यसले चाहिँ अब हामीले भेरिफाई गरेको छैन भनेर आएको छ, हामीले यो एड गर्नुपर्ने हुन्छ र धेरैजनालाई प्रब्लम हुन्छ भनेर धेरैजनाले .com.np डोमेन युज गर्नुहुन्छ र यही भिडियोमा मैले कम्बाइन गरिदिएको छु क्लाउडफेयरमा चाहिँ के गरी हामीले हाम्रो डोमेनलाई एड गर्ने त। सिम्पली सबभन्दा सुरुमा हामी क्लाउडफेयरमा जान्छौँ र एड साइटमा जान्छौँ र तपाईँले क्लाउडफेयरको एकाउन्ट चाहिँ क्रिएट गर्नु नै सजिलो छ र तपाईँले आफ्नो डोमेनको नाम हालिदिनुहुन्छ यहाँ क्विकसाथी.com भनेर र त्यहाँबाट सिम्पली हामीले यहाँ कन्टिन्यूमा क्लिक गर्छौँ र कन्टिन्यूमा क्लिक गरेपछि अब यसलाई चाहिँ हामीलाई एकछिन वेट गराउँछ र हामीले फ्री भर्जन युज गर्छौँ र कन्टिन्यूमा जान्छौँ फेरि हामी र अब हामीले चाहिँ नेम सर्भर यो हाल्नुपर्ने हुन्छ। यसलाई मैले कपी गरेँ र सिम्पली तपाईँले नेम सर्भर एड गर्न सक्नुहुन्छ। नेम सर्भरमा जाने र क्लिक टु कपी गरेर मैले फेरि यसमा नि पेस्ट गरिदिएँ र पेस्ट गरिदिइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि सेन्ड नेम सर्भर भनेर आउँछ। सेन्ड नेम सर्भरमा क्लिक गर्नु र सेन्ड सक्सेसफुली भनेर आउँछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ र अहिले चाहिँ स्क्यान गरिरहेको छ हाम्रो रेकर्ड, यसले चाहिँ केही टाइम लिन्छ र आइसकेको छ हाम्रो डोमेनको सबै नक्सा आइसकेको छ है। त्यो डिएनएस म्यानेजमेन्ट सिस्टम यसले क्याच गरिसकेको छ, यसमा भएको डिएनएस म्यानेजमेन्ट सिस्टम र तपाईँहरूले पनि .com.np डोमेनलाई यसरी नै एड गर्न सक्नुहुन्छ। बट नेम सर्भर चेन्ज हुनलाई .com.np को चाहिँ हल्का टाइम लाग्छ, त्यही भएर इट मे टेक अ टाइम र तपाईँले कल गरेर भन्दाखेरि अलिक चाँडो गरिदिनु सक्छ, त्यही भएर कल गर्नु है। अब कन्टिन्यूमा क्लिक गरेँ मैले
र त्यहाँबाट हामीले यो चाहिँ अलरेडी गरिसकेका छौँ, कपी गरेका छौँ। अब यसले चाहिँ 24 आवर लाग्छ भनेको छ, बट इट मे टेक 20 मिनट टेक गर्न सक्छ। र डन गरेँ मैले र फिनिस लेटर गरेँ मैले अहिलेको लागि। र फिनिस लेटर गरेपछि यसले मैले एकछिन केही वेट गर्नुपर्ने हुन्छ। सिम्पली वेट गर्नुभन्दा अगाडि मैले एड रेकर्ड गरेँ र एड रेकर्ड गरेर हामीले योलाई चाहिँ www मा सिनेम पहिला यहाँ सबभन्दा सुरुमा सिनेम क्लिक गरौँ र यहाँ www लेखौँ र त्यहाँबाट gss डट सिम्पली तपाईँले यहाँबाट ब्लगरमा गएर कपी गर्न सक्नुहुन्छ यो लाइन। मैले यसलाई कपी गरेँ र यहाँ पेस्ट गरेँ र सेभ गरेँ। इट्स सिम्पल छ यो चाहिँ। र यो चाहिँ होस्ट अलरेडी एक्जिस्ट भनेको छ, बिकज यहाँ मेलको पनि एक्जिस्ट छ र www छ, यसलाई डिलिट गर्नुपर्ने हुन्छ हामीले। सिम्पली मैले डिलिट गरेँ यसलाई र यसलाई डिलिट गरिसकेपछि आई थिङ्क यो हुनुपर्ने हो र भइसकेको छ। अब सिम्पली अब हामीले अर्को सिनेम फाइल एड गर्नुपर्ने हुन्छ जुन चाहिँ 4GWU यस्तो छ, त्यो तपाईँले एड गर्न सक्नुहुन्छ। सिनेममा गएर यहाँ पेस्ट गर्छु र सिनेममा जाउँ र फेरि अब हामीले यो कपी गर्नुपर्ने हुन्छ जुन चाहिँ .com यति हामीले कपी गर्नुपर्ने हुन्छ, डेस्टिनेसन कपी गर्नुपर्ने हुन्छ र टार्गेटमा हामीले पेस्ट गर्छौँ र यसलाई सेभ गर्छौँ। र यति गरेपछि तपाईँले यहाँ र तपाईँले त्यो एडिसनल गुगलको यो एड गर्नुपर्दो रहेछ। हामीले डोमेनहरू यो आइपी एड्रेसहरू एड गर्दाखेरि राम्रो हुन्छ भनेको, त्यो भएर एड गरिदिउँ हामीले आइपी एड्रेस। फर इक्जाम्पल यहाँ अहिले मेरो एउटा आइपी एड्रेस छ, यसमा मैले सेभ गर्दै आइपी एड्रेसलाई चेन्ज गरेर अर्को पनि एड गरिदिन्छु म। सक्नुहुन्छ र यति गरिसकेपछि तपाईँले ओभरभ्यूमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ अब तपाईँले अब चाहिँ यहाँ हाम्रो चाहिँ साइटलाई सिक्योर गरिसकेको छ भनेको छ र सिम्पली अब मैले यहाँ ब्लक सेटिङमा गएर सेभ गरेँ भने आई थिङ्क फर्स्ट टाइम इरर देखाउनु पर्ने हो भनेको थियो, इरर देखाएको छ, फुल नट सेभ भनेको छ। यसलाई क्यान्सल गरौँ र यो पेजलाई एकचोटि रिफ्रेस गर्नुपर्ने हुन्छ हामीले र रिफ्रेस गरिसकेपछि यसलाई नोटिफलाई डिलिट गरिदिउँ र त्यहाँबाट सिम्पली हामी फेरि जाउँ कस्टम डोमेनमा र कस्टम डोमेनमा गइसकेपछि हामी यहाँ क्विक www लेख्नुपर्ने हुन्छ। हामीले अगाडि www लेखेर हामीले यहाँ आफ्नो quicksathi.com भनेर लेखिदिनुपर्ने हुन्छ र सिम्पली सेभ गर्नुपर्ने हुन्छ र we are not about to verify your authority to on your domain DNS system trying to select DNS मात्रै गरिदिउँ न यहाँ सबैलाई DNS save it यहाँ DNS मात्रै होला सायद DNS save it र यसलाई नि DNS मा राखिदिउँ न DNS त नि ओके र मैले DNS राखिसकेको छु। अब सेभ गरौँ ल लक्किली भइसकेको छ। हामीले त्यो रेकर्ड्सहरूको चाहिँ सबैलाई DNS ओन्ली राख्नु पर्दो रहेछ। एउटा सिनेमको www.gs.google.com लाई चाहिँ प्रोक्सी फाइलमा राख्नुपर्ने हुन्छ है त, तपाईँले यति कुरा बुझ्नु। र सिम्पली अब हामी एउटा सेटिङ गर्छौँ जुन चाहिँ हो वेट फर फ्यु मिनट हो, यसमा चाहिँ यो SSL TLS इन्स्टिपेट मुड इज फुल भनेको छ। यसमा हामी फ्लेक्सिबल राखिदिन्छौँ। ओरिजिन सर्भरदेखि क्लाउड फेडसम्म चाहिँ फ्लेक्सिबल राखिदिउँ, हामीले फ्लेक्सिबलमा सेन्ड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले अब हाम्रो ब्लगर सेटिङमा जानुहुन्छ भने तपाईँले अब quicksathi.com मा तपाईँ जानुहुन्छ भने तपाईँले यो पेज देख्नुहुन्छ र फाइनली अहिले चाहिँ हाम्रो वेबसाइट कनेक्ट भइसकेको छ। आफ्टर 10 मिनट जति पर्खेको थिएँ मैले, 10 मिनट अथवा 5 मिनट जति पर्खेको थिएँ र त्यहाँबाट हाम्रो quicksathi.com चाहिँ चलिसकेको छ, मतलब एड भइसकेको छ, ब्लगरसँग कनेक्ट भइसकेको छ। र त्यसको लागि चाहिँ मैले के चेन्जेस गरेँ भने पछि एउटा भनेको तपाईँलाई मैले अघि भनेको थिएँ यो सिनेमको एउटा यो प्रोक्सी फाइलमा DNS ओन्ली राख्दा नि हुन्छ भनेको थिएँ, यसलाई प्रोक्सी फाइल पनि राख्दा हुन्छ है। अनि अर्को भनेको हामीले ब्लगर सेटिङको HTTPS रिडाइरेक्ट भन्नेलाई इनेबल गराएको छौँ, त्यसलाई चाहिँ हामीले अफ गर्नु पर्दो रहेछ है, त्यसलाई चाहिँ अफ गरिदिनु होला। र यति गरिसकेपछि हाम्रो डोमेन पनि कनेक्ट भइसकेको छ। अब हामीलाई कस्टमाइज गर्नुपर्ने हुन्छ र सिम्पली थेममा जान्छौँ र मैले त्यो एउटा थेम चुज गरेको छु जुन थेमको तपाईँलाई म तल डिस्क्रिप्सनको लिङ्क पनि दिन्छु। यही थेम युज गर्दा बेटर हुन्छ, मैले युज गर्न लागेको थिएँ र मैले यसको लागि लोगो पनि बनाइसकेको छु। एउटा लोगो भनेको तपाईँको म लोगोको साइज पनि भनिदिन्छु। लोगोको साइज पर्दैन एकचोटि 294 पिक्सल इन्टु 67 पिक्सल जुन चाहिँ तपाईँले कन्दाबाट बनाउन सक्नुहुन्छ
र तपाईको फेभिकन भनेको 32x32 को पिक्सलको र सिम्पली मैले फ्री भर्जनको कोडलाई कपी गर्नुपर्ने हुन्छ सिम्पली सिटिआरएल सरी मैले यसलाई सिटिआरएल कपी गरे अल गरेर र सिम्पली मेरो ब्राउजरमा गएर यसलाई डिलिट गर्दै मैले र यहाँ पेस्ट गर्दै र सेभ गरे र सेभ गरिसकेपछि यसले चाहिँ केही टाइम लिन्छ प्रोसेसिङ भइरहेको छ है र अपग्रेड सक्सेसफुल भनेको छ अब हाम्रो यस्तो पहिला चाहिँ हाम्रो यस्तो साइट देखिरहेको थियो भने अब हामीले quicksati.com लाई रिलोड गर्छौं भने यसले चाहिँ हाम्रो यस्तो साइट देखाइरहेको छ दिस एप जुन अमेजिङ भयो है यति खतरा देखिरहेको छ हाम्रो साइटलाई अब हामी यसलाई चाहिँ कस्टमाइज गर्छौं है सिम्पली अब हामी कस्टमाइज गर्नको लागि यसलाई ब्याक गर्छौं र लोएटमा जान्छौं लोएट भनेको चाहिँ तपाईको यहाँबाट कस्टमाइज गर्न सक्ने एडमिन प्यानल जस्तै हो र सिम्पली अब हामीले म्यान मेन्युमा जाउँ म्यान मेन्युमा गएर हामीले के हटाउँछ भने होम मेगा पोस्ट होम त हामीलाई चाहिहाल्छ फ्री मेगा पोस्ट फिचर्स डकुमेन्टेसन सर्टकट यिनीहरुको यो चाहिँ डाउनलोड गर्न दिइरहेको छ तिनीहरुलाई हटाइदिन्छु म अहिलेको लागि र सिम्पली कन्ट्याक्ट अस पेज राख्छु म अहिले अनि एरर पेजलाई नै हटाइदिन्छु अनि फुल विड्थ राइट स्लाइड बार लेफ्ट स्लाइड बार अनि यिनीहरु सबैलाई हटाउँदा हुन्छ है अनि मेगा पोस्ट फिचर्स यिनीहरु सबैलाई हटाएँ मैले अब यो कन्ट्याक्ट अस आइरहेको छ कन्ट्याक्ट अस तल आइरहेको रहेछ है यसलाई पनि म ठिक पार्छु कन्ट्याक्ट अस अगाडिपट्टि नि देखोस् र त्यहाँबाट अबाउट अस पेज राख्छौं हामी अहिले चाहिँ हामीले कसैलाई काहीँ पनि रिडाइरेक्ट गर्दिनौ सेभ गरे र यसलाई नि सेभ गरे र सेभ गरेर एकचोटि मैले वेबसाइटलाई रिलोड गर्छु भने तपाईले होम कन्ट्याक्ट अस अबाउट अस पेज देख्नुहुन्छ र मेन हेडरको हामीले पिक्चर चेन्ज गर्नुपर्ने हुन्छ यो म्याजिक स्टार भन्ने मैले तपाईलाई पिक्सलको साइज पनि भनेको छु नत्र तल आइरहेको होला त्यहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ मैले डेस्कटपको टीको टेम्प्लेटमा राखेको छु क्विकसाटीको लोगो अनि जुन चाहिँ ब्ल्याक वाला आई थिंक व्हाइट वाला ल मैले व्हाइट वालालाई क्लिक गरे र यसले त अपलोडिङ भनिरहेको छ अब मैले यसलाई सेभ गरे र यो चाहिँ हाम्रो इमेजको फाइलको हो र क्विकसाटीलाई सेभ गरे र सेभ गरेर मैले एकचोटि यसलाई रिफ्रेश गर्छु भने यहाँ हाम्रो लोगो आइसकेको छ क्विकसाटी भनेर तर यो चाहिँ राम्रो देखिन यहाँ व्हाइट भएको कारणले बिकज व्हाइटको नि ब्याकग्राउन्ड रिमुभ भएको रहेछ म अर्को इमेज एड गर्छु विथ ब्ल्याक र मैले त्यो इमेज के कन्भाबाट बनाएको छु र कन्भाबाट बनाएको पनि यो ट्युटोरियल चाहिन्छ भने तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ म बनाइदिन्छु र सेभ गरे र अब फेरि यसलाई एकचोटि रिफ्रेश गर्छु र अब चाहिँ ठिकै देखेको छ है क्विकसाटी भनेर आएको छ र अब हामीले थोरै यसको लिंकलाई चाहिँ कपी गर्छौं बिकज हामी बार अपलोड गर्नु पर्दैन नि हैन र त्यहाँबाट फिचर सेक्सन भन्ने छ अहिले फिचर सेक्सन यहाँ माथि आइरहेको छ यो अहिले केही पनि गर्दैन हामी र एजुकेसन सेक्सन छ एजुकेसन सेक्सन यहाँबाट एजुकेसन सेक्सन आइरहेको छ यसलाई केही पनि चेन्ज गर्दैनौं अहिले हामी गेम कुकिङ हाम्रो कुकिङ सेक्सन चाहिँ हाम्रो हुँदैन त्यही भएर कुकिङलाई चाहिँ मैले सेभ गर्दै यसलाई हटाइदिए शपिङ पनि हुँदैन र न्यूज अपडेट राख्छु एजुकेसन गेम गुगल ल्याबको सट्टा म यहाँ टेक राखिदिन्छु अनि टेक राखिदिन्छु तर यहाँ चाहिँ टेकको ठिक छ इमेज पनि अब टेक राखेर सेभ गर्दै र भ्यू रिसेन्ट ब्लग पोस्ट यो त राख्नु पर्यो ब्लग पोस्ट पपुलर पोस्ट एड्स हामीले एड चाहिँ अहिले केही पनि राख्दैनौं सिम्पली सेभ गर्छु सोशल प्लगिङ पनि हामीलाई चाहिदैन त्यसलाई नै अफ गरिदिन्छु म अहिले अनि लेबल्स पनि हामीलाई चाहिदैन यसलाई नै अफ गर्दै मैले अनि त्यहाँबाट हामीले फलोड बाइ भनेर आएको छ यसलाई नै हामी सरी फलोड बाइ आई थिंक यो हुनुपर्छ सब्स्क्राइब वाला हुनुपर्छ जसलाई पनि एकचोटि अफ गरेर हेरौँ र कमेन्ट पनि हामीलाई चाहिदैन त्यसलाई नै अफ गरिदिउँ र एड सेक्सन आइरहेको छ यो एड सेक्सन पनि अहिले हाम्रो ब्लग गुगल एडसेन्समा कनेक्ट छैन त्यही भएर मैले अहिले अफ गरिदिएँ र साइड प्लेटफर्म भनेको छ यो फर्मलाई राख्दियौ हामी मेड विथ लभ बाइ ल हामीले अफ गर्न मिल्दो रहेछ अफ गरिदिउँ र त्यहाँबाट क्याटेगोरीमा जाउँ क्याटेगोरीमा गएर क्याटेगोरी ठिक छ हेल्थ छ फुल छ यिनीहरु हेल्थको ठाउँमा हामी यहाँ अघि माथिको जस्तै गेम राख्दियौ एउटा क्याटेगोरी गेम छ एउटा क्याटेगोरी टेक अर्को क्याटेगोरी न्यूज अनि अर्को क्याटेगोरी भनेको हाम्रो आइपीओ र सेभ गरौँ र इन्टरटेनमेन्ट ठिक छ सेभ गर्दै मैले अहिले र रिसोर्समा गए र रिसोर्समा गएपछि यसलाई हामीले अफ गरिदिँदा हुन्छ र अफ गरेपछि फलो अस भनेर आएको छ फलो अस सेक्सन अहिले म एड गर्दिन त्यही भएर मैले यसलाई अफ गर्दै
र आई थिङ्क यिनीहरू सबै डिलिट गरिदिँदा हुन्छ है, डिलिट गर्दा हुन्छ। र लिङ्क लिस्ट भनेको छ, यहाँ लिङ्क लिस्ट होम प्राइभेसी पोलिसी आइरहेको छ, यसलाई सेभ गरिदिउँ। र फुटर कपिराइटमा चाहिँ यो आएको छ डिस्ट्रिब्युटेड बाई। अब तपाईँले यसलाई हटाउँदाखेरि चाहिँ यो वेबसाइट यिनीहरूको वेबसाइटमा रिडाइरेक्ट हुन्छ। एकचोटि ट्राई गरौँ है। फुटर कपिराइटलाई मैले अफ गरिदिएँ र मेरो वेबसाइटलाई रिफ्रेस गरेँ भने आई थिङ्क इट मे टेक रिडाइरेक्ट हुन्छ है, भनेको थिएँ रिडाइरेक्ट भयो है। त्यो चाहिँ किन भन्दाखेरि उनीहरूको कपिराइट हामीले फ्री भर्जन युज गरेको छ, पेडमा चाहिँ त्यो हुँदैन। त्यही भएर मैले अहिले सेभ गरिदिएँ, यसलाई चाहिँ मैले केही पनि छेडछाड गरिनँ। र अब हाम्रो वेबसाइटलाई मैले एकचोटि www राख्नुपर्छ। र अब चाहिँ हाम्रो वेबसाइट रिडाइरेक्ट हुँदैन है। र क्याटेगोरी मात्रै आयो, यो राम्रो देखिन। फलोवर्स पनि राखिदिन्छु म अहिलेको लागि। फलोवर्स राखेर एड नाउ आइटममा गएर यहाँनिर फेसबुक साइट युआरएलको अहिले हायस्ट राख्यो, सेभ। अनि इन्स्टाग्राम, युट्युब यस्तोमा नि ह्याज राख्छु र सेभ गरौँ। र त्यहाँबाट इन्स्टाग्राम ह्याज राख्छु, सेभ गरौँ। र अहिले चाहिँ मैले 3टा मात्रै राखेको छु र यसलाई इनेबल गरिदिइसकेँ। र रिसोर्सेसमा जाउँ। अब रिसोर्सेस चाहिँ मलाई एड गर्नु मन लागेको छैन, तपाईँहरू एड गर्न सक्नुहुन्छ। र अब एकचोटि हाम्रो साइटलाई हेरौँ रिफ्रेस गरेर। र अब हाम्रो यहाँ फेसबुक रिसोर्स यो इमेज चाहिँ आएन है, यहाँ लोगो आएको छैन। लोगो आएको छैन भने चाहिँ ला पार्दैन एकचोटि। फेसबुक इमेजको लोगो आई थिङ्क यहाँ सोसल प्लगइनमा जाउँ। सबै सानो सानो रहेछ, मैले क्यापिटल लेखेँ, त्यही भएर हुनसक्छ है। एडिट गरौँ, फेसबुक सेभ, युट्युबको पनि वाइ मात्रै, वाइ सानो, इन्स्टाग्राम सेभ, सेभ इट। र अब एकचोटि रिफ्रेस गरौँ, आई थिङ्क आउनु पर्यो, आयो है। र इन्स्टाग्रामको आयो नि स्प्लिङ रन भयो, क्या सोसल आइकन INSTRA इन्स्टाग्राम स्क्रिन रङबाट सेभ गरिदिउँ। र अब हामीले एकचोटि रिफ्रेस गर्छौँ भने यहाँ चाहिँ फेसबुक इन्स्टाग्रामको आइकन आयो। अब तपाईँले यहाँ मेड विथ लभ बाई भनेर आएको छ होइन, यसमा जानु र मेड विथ लभ बाई क्याप्सनमा तपाईँले अब आफ्नो वेबसाइटको नाम राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यहाँ लोगो एड गरिदिएँ। लोगो चाहिँ म सिम्पल्ली यही अघि माथि राखेको मेन हेडरमा राखेको लोगोलाई कपी गर्छु, जुन चाहिँ यहाँ लिङ्क प्रोभाइड गरिदिएको छ। सरी, क्यान्सल गरौँ एकचोटि फेरि, एडिट गरौँ, कपी गरौँ, क्यान्सल गरौँ। र मेड विथ लभ बाई भनेर आएको छ, त्यहाँ आफ्नो इमेज राखिदिउँ। र त्यहाँबाट तपाईँले यहाँ क्विक साथीको एउटा क्विक साथी, र यति गरिसकेपछि अब हाम्रो फिनिस भइसकेको छ। यति गरिसकेपछि हाम्रो वेबसाइट चाहिँ हामीले कस्टमाइज गरिसकेका छौँ। र यहाँ चाहिँ हाम्रो फिचर पोस्ट आउँछ र एजुकेसन ट्याब छ, न्युज अपडेट, गेम, टेक भनेर आएको छ। अनि सब्सक्राइब टु आवर न्युज लेटरमा सब्सक्राइब गऱ्यो भने चाहिँ वेबसाइटको फर्ममा गएर आएको छ। यसले चाहिँ हाम्रो सब्सक्राइब बटनलाई चाहिँ अरू नै साइट फर्म भन्ने .com सर्च गरिरहेको छ। यो चाहिँ हामीलाई जरुरत छैन, त्यसको लागि हामीले यसलाई साइट फर्ममा यसलाई यहाँ एडिट गर्नुपर्ने हुन्छ। यसले चाहिँ टाइम लिइरहेको छ है, आयो। र यसले चाहिँ आफ्नो वेबसाइटको लिङ्क हालिदिएको रहेछ। यसलाई मैले अफ गरिदिएँ, सेभ गरेँ र सेभ गरेँ, सरी डबल भयो फेरि, र सेभ गरेँ र एकचोटि रिफ्रेस गरेँ मेरो वेबसाइटलाई र यो हटिसकेको छ। अब मेड बाई गेम आइपिओ इन्टरटेनमेन्ट भनेर आएको छ। अब हाम्रो साइट चाहिँ हामीले क्रिएट गरिसकेका छौँ। अब सिम्पली अब हामी एउटा ब्लग पोस्ट लेख्नेछौँ अर्को भिडियोमा। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र आजको लागि यति नै, हस् त, बाई बाई, टाटा, सी यु इन नेक्स्ट भिडियो गाइज।